महिला तथा बालबालिका विभाग खारेज गर्ने भन्ने निर्णय भएको छ। मलाई विश्वास छ संसदको यही आउँदो अधिवेशनमा यसलाई टुङ्ग्याउने काममा उहाँहरूले सफलता हासिल गर्नुहुनेछ। उनीहरूको काम भनेको एमालेको विरोध गर्ने हो, एमालेको खेदो खन्ने हो, विकास निर्माण होइन, जनतासँग सरकार छैन, राष्ट्रियताको पक्षमा उनीहरू सिर्ने हुन। महिलामाथि हुने सबै प्रकारका विभेद, हिंसा, कुरीति र कुरीतिको अन्त्य गर्न एकजुट भएर लागौँ भनेर आह्वान पनि गर्न चाहन्छु। कम्युनिस्टसित गठबन्धन गरेर हामी अगाडि जान थाल्यौँ भने हामीहरूको अस्तित्व बिस्तारै समाप्त हुँदै जान्छ। राजनीतिक नेतृत्व र प्रशासन नेतृत्वको इन्ट्रेस्ट कम्बाइन हो जस्तो देखिन्छ पटक पटक। बिक्री हो जस्तो लाग्दैन मलाई, यो बिक्रीको नाटक मात्रै हो। यसमा राजनीतिक नेतृत्व प्रशासनिक नेतृत्वको ठुलो साँठगाँठ, ठुलो भर्थे, ठुलो भरोसा, यी सबै कुराहरू नभइकन यी प्रकरणहरू भएको छैन। कमसेकम रक्षा मन्त्रालयले यस विषयमा छानबिन गरोस्। तर असन्तुष्टि यदि यो संविधानकै विरुद्धमा, यो व्यवस्थाकै विरुद्धमा अभिव्यक्त गर्ने जुन प्रयत्न भइरहेको छ, यदि त्यस्तो भयो भने फेरि अर्को दुर्भाग्य हुन्छ। एनसेन सम्बन्धमा के हो, कस्तो भएको र अहिलेको अवस्था के हो, त्यो पनि प्रधानमन्त्रीलाई एउटा पत्र पठाउने हामी निर्णय गरौँ र सबै प्रधानमन्त्री सहित जवाब लिने गरी एउटा पत्र हामी पठाउँछौँ। नीतिगत दललाई हामीले हाम्रो इन्फ्लेसनको अवस्था र बाह्य क्षेत्रको सुधारको अवस्था, खास गरी इन्फ्लेसनलाई टेकेर हेरेर हामी चाहिँ यसलाई डाइनामिक बनाउँछौँ। अब क्लाइमेट फाइनेन्सलाई हामीलाई निशर्त रूपमा प्राप्त गर्नुपर्छ। वास्तवमा यो आइपिओमा जाने चिजहरू एउटा सडेन प्रक्रिया पुरा गरेर भने एउटा निश्चित मापदण्ड पुरा भइसकेका चाहिँ कम्पनीहरूलाई वास्तवमा अटो पाइलटको रूपमा चाहिँ वास्तवमा यो आइपिओमा जाने व्यवस्था गर्नुपर्छ। That at this COP28, we should live with actions, not only words.